ओके, नमस्कार साथीहरू, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। त साथीहरू, आजको भिडियोमा तपाईँहरूले जस्ट वान क्लिक गरेर तपाईँहरूले यहाँबाट माइनिङ एप रहेको छ, तपाईँहरूले फ्रीमा USDT अर्निङ गर्न सक्नुहुन्छ, जसलाई तपाईँले एक्सचेन्ज गरेर esewa खल्तीमा ल्याउन सक्नुहुन्छ। सो सिम्पल छ। भिडियो स्टार्ट गर्नुभन्दा पहिला तपाईँहरू मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बेल अन राख्नुहोला, ताकि हरेक भिडियोको नोटिफिकेसन हजुरहरूलाई सबैभन्दा पहिला मिलोस्। सो फर्स्ट मैले भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु, त्यसमा क्लिक गरिसकेपछि तपाईँहरू प्ले स्टोरमा रिडाइरेक्ट हुनुहुन्छ। प्ले स्टोरमा रिडाइरेक्ट भइसकेपछि तपाईँले सिम्पल एपलाई डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि तपाईँहरू यस्तो इन्टरफेसमा आउनुहुन्छ। त्यसपछि ओपन गर्नु होला। ओपन गरिसकेपछि यस्तो आउँछ। त्यसपछि तपाईँले आई हेभ रिड एन्ड एग्रीमा क्लिक गरेर तपाईँले गुगलमा क्लिक गर्नु होला। गुगलमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको जिमेल एकाउन्टहरू सो हुन्छ। सो भइसकेपछि तपाईँले जुन इमेलबाट तपाईँहरू एकाउन्ट बनाउन चाहनुहुन्छ त्यो सिलेक्ट गर्नु होला। मेल सिलेक्ट गरिसकेपछि तपाईँ यस्तो आउँछ, मेल फिमेल छ। तपाईँले एउटा यहाँनिर नाम राख्नु होला। नाम राखिसकेपछि तपाईँहरूले सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरिसकेपछि तपाईँको ड्यासबोर्ड यस्तो आउनेछ। सो त्यसपछि तपाईँले यहाँनिर प्ले नाउमा क्लिक गरिदिनुहोस्। प्ले नाउमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर माइनिङ छ, माइनिङको अप्सनमा जानुहोस्। माइनिङको अप्सनमा गइसकेपछि तपाईँले यहाँनिर ट्याबमा क्लिक गरेर माइनिङ स्टार्ट गर्नु होला। सो माइनिङ स्टार्ट गरिसकेपछि तपाईँहरूको यहाँनिर माइनिङमा गइसकेपछि तपाईँको डेली 10,000 कोइन आउनेछ। 10,000 कोइन आउनेछ। तपाईँले फेरि 24 घन्टामा आएर तपाईँहरूले 10,000 कोइन फेरि आउनेछ। सो सिम्पल छ। त्यसपछि तपाईँले ट्याबमा क्लिक गर्नु होला। मेरो अलरेडी यहाँनिर 10,000 एकचोटि मैले गरिसकेको छु। सो त्यस्तो छ। सो अर्को छ भनेको यहाँनिर तपाईँले यहाँनिर क्विजहरू खेलेर पनि तपाईँले यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। त्यो तपाईँको खेलेर अर्निङ गर्नु होला। यो एप्लिकेसन भनेको यो वाइल्ड क्यास एप्लिकेसन थियो। सो त्यस्तै एप्लिकेसन रहेको छ। सो सिम्पल छ। तपाईँले फर्स्टमा तपाईँले यहाँनिर माइनिङ इन्क्रिज गर्नको लागि तपाईँले यहाँनिर माइनिङमा जानुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ 10,000 लेखेको छ। यसमा क्लिक गर्नुभयो भने चाहिँ यो तपाईँको 36,000 भइसकेपछि तपाईँको इन्क्रिज हुन्छ। डेली तपाईँको 16,000 कोइन आउँछ। सो तपाईँले 16,000 भइसकेपछि तपाईँको यति लेभल 2 माइनर यहाँनिर माइनिटमा क्लिक गर्नु भनेपछि तपाईँको डेली 16,000 कोइन हुन्छ। यदि तपाईँको 68,000 कोइन भइसकेपछि तपाईँले यहाँनिर 33,000 24 घन्टामा मिल्ने तपाईँहरूले यो एक्टिभेट गर्नु होला। सो सिम्पल छ। तपाईँले यहाँनिर मिनेटमा क्लिक गऱ्यो भने तपाईँको एक्टिभेट हुन्छ। सो त्यसपछि रहेको छ यसको अर्निङ गर्ने तरिका यही छ। अर्को भनेको तपाईँले यहाँनिर रिफर एन्ड अर्थ छ, इन्भाइट फ्रेन्डहरूलाई इन्भाइट गरेर तपाईँले यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। पर रिफरल तपाईँलाई 5,000 कोइन मिल्नेछ। त्यो नि 8% कमिसन मिल्नेछ। सो सिम्पल छ। त्यसपछि विथड्र गर्नको लागि तपाईँले फर्स्ट वालेटमा जानुहोस्। तपाईँको USDTमा विथड्र हुन्छ। फर्स्टमा तपाईँले यहाँनिर एक्सचेन्जमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँको मिनिमम 8 लाख कोइन चाहिन्छ। सो माइक्रोमा क्लिक गरेर तपाईँले एक्सचेन्ज गर्नु होला। एक्सचेन्ज गरिसकेपछि WTC टोकनमा तपाईँहरूको आउँछ। त्यसपछि तपाईँले यहाँनिर स्वाइप गर्नुपर्छ। स्वाइप म्याक्सिमम गरेर तपाईँले यहाँनिर स्वाइप गरेपछि तपाईँको यहाँनिर हुन्छ। सो यसको विथड्र भनेको बाइबिटमा एक्सचेन्जमा हुन्छ। सो तपाईँहरूले यहाँनिर पहिलो फर्स्ट भनेको बाइबिटमा एक्सचेन्जमा तपाईँको यो लिस्टेड हुने हो। सो बाइबिट एक्सचेन्जको तपाईँको यो छिट्टै लिस्टेड हुन्छ। सो अर्को भिडियोमा म तपाईँहरूलाई विथड्र फुल प्रोसेस बताउने छु। सो अहिले चाहिँ तपाईँले यहाँनिर माइनिङ स्टार्ट गर्नुहोस् र राम्रो छ। इन्कम फ्रीमा हुन्छ। 24 घन्टामा एकचोटि आएर तपाईँले यहाँनिर माइनिङ स्टार्ट गर्नुपर्ने हुन्छ। सो भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु होला, च्यानल सब्सक्राइब। सो आजको लागि यति नै।